नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ यो कोरोना भाइरसको सङ्क्रमणको बिचमा त हामी छँदै नै छौँ, त्यसको बारेमा त अलिकति कुराकानी गर्ने छौँ नै। सँगसँगै यो बिचमा नीति तथा कार्यक्रम सरकारले ल्याएको छ। यो नीति तथा कार्यक्रम ल्याउँदाखेरि सरकारलाई यो देशमा कोरोना भाइरसको सङ्क्रमण छ भन्ने कुराको हेक्का चाहिँ कति रहेछ। यो नीति तथा कार्यक्रमले त्यसबारेमा अब हामी कसरी उन्मुक्ति पाउने, यो लकडाउन सकिसकेपछि हामीले अवलम्बन गर्नुपर्ने नीतिहरू के, त्यस्ता उपायहरू त्यो नीति तथा कार्यक्रममा सरकारले राखेको छ कि छैन, अलिकति हामी त्यहाँ चर्चा गर्नेछौँ। सँगसँगै यत्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। कम्युनिस्टहरू मूलतः सैद्धान्तिक रूपमै साम्यवादी हुन्छन्, त्यति पनि नहुँदा समाजवादी त हुन्छन् नै हुन्छन्। तर अहिलेको सरकारले यो बेलामा ल्याएको नीति र अहिले उसले सरकार सञ्चालन गरिरहेका रहँदाखेरि अवलम्बन गरेका नीतिहरू र उसले गरेका कार्यान्वयनको ढङ्गहरू हेर्दाखेरि यो मुलुक समाजवादतर्फ नै गइरहेको छ कि पुँजीवादको एउटा हाङ्गो समातेर हिँडिरहेको छ। हाम्रो स्वास्थ्य, हाम्रो शिक्षा अहिले त उदाङ्गो पारिदिएको छ। यो कोरोना भाइरसले हामीले सोच्ने मौका पनि दिएको छ। यस्तो बेलामा सरकारले चाल्नुपर्ने कदम चाहिँ कस्तो प्रकारको थियो र संविधानमै लेखिएको समाजवाद कार्यान्वयनतर्फ यो सरकार कति अघि बढेको छ, त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। 80 वर्ष पुग्नुभयो? पुगेँ त। पुग्नुभयो है? पुगिसक्यो। यो तपाईँको जीवनकालमा नि तपाईँले यस्तो सङ्कट, यस्तो महामारी विश्वलाई नै ठप्प पार्ने देख्नु भएको थियो, भोग्नु भएको थियो योभन्दा अगाडि? देखिनँ मैले। संसारका विभिन्न भागमा छुट्टा छुट्टै, कहिले अफ्रिका, कहिले युरोप, कहिले एसिया, होइन, कहिले नेपालमै पनि। अब छुट्टा छुट्टै त प्रकृतिले अब सजाय दिने गर्थ्यो। तर ग्लोबल स्तरमै तपाईँको चाहिँ पृथ्वीमाथि नै यस्तो चाहिँ नि आक्रमण मानव जातिको सातो पुत्लो जाने गरी यो आक्रमण चाहिँ मानव जातिको इतिहासमा अब यो पहिलो घटना हो जस्तो लाग्छ मलाई। तपाईँले सम्झेसम्म है? मैले सम्झेसम्म नेपालमा चाहिँ तपाईँले सम्झेसम्म चाहिँ नेपाललाई एकदमै आक्रान्त पारेको, एकदमै थालखाउँ कि भातखाउँ बनाएको यो कोरोनाभन्दा अगाडि कुन घटना सम्झनुहुन्छ? अब त्यो त 72 को एउटा भैँचालोको त्यो भइहाल्यो। त्यसभन्दा पहिले पनि साना ठुला भैँचाला आए, हैजा पनि आयो 1990 मा, होइन, इतिहास पढ्दाखेरि। अब फेरि देशभरि नै एकै प्रकारले चाहिँ आक्रमण गरेन यो रोग व्याधिले ठाउँ ठाउँमा, होइन। अहिले पनि नेपालका जो चाहिँ पिछडिएका जिल्लाहरूमा, खास गरेर कर्णालीतिर, होइन, बझाङ, बाजुरा त्यतातिर पनि त वर्षेनी अब तपाईँको चाहिँ यो फ्लू, त्यो फ्लूबाट, ज्वरो, रुवा, काँसोबाट कैयौँ नेपालीहरू मर्छन्। त्यसको के वास्ता हुन्छ र? त्यसको कुनै गन्ती छैन? छैन त्यस्तो। झाडा पखालाले पनि जाजरकोट झाडा पखालाले मर्छन्, त तपाईँको चाहिँ नि रुवा खोकीले मर्छन्। अब त्यो चाहिँ ती पिछडिएका ती जिल्लाहरूमा सरकारको पहुँच पनि हुँदैन। अब उनीहरूले त्यही भनेर चित्त बुझाउँछन्, पिठो यति रहेछ, लेखान्तर यति रहेछ, अब पिठो जति छ त्यति दिन बाँच्ने हो, पिठो सकिएपछि भावीले लेखेको चाहिँ मेटिन्न भनेर चित्त बुझाउने कुरा त छ। नेपालका पिछडिएका ठाउँहरूमा, जिल्लाहरूमा अकालमा मर्ने त धेरै छन् नेपालीहरू, त्यति भनेर चित्त बुझाउन सकिएको। तर त्यो 2020 मा नै राजा महेन्द्रले कु गरेर पञ्चायत व्यवस्था ल्याइसकेपछि चाहिँ यस्तो खालको आपत विपत्तिहरू, खास गरी महामारीहरू फैलियो भनेदेखि चाहिँ देशमा अलिकति चाहिँ भनौँ न यसरी लकडाउन गर्ने कुराहरू अथवा चाहिँ यसरी चाहिँ नि मानिसहरूलाई एक ठाउँमा राख्ने कुराहरू कानुन चाहिँ फेरि 20 सालमै ल्याएको रहेछ भनेको त्यति बेला पनि केही न केही सङ्केतहरू पाएरै होला, होइन? त्यसभन्दा पछाडि त केही पनि बनाइरहन्छ हामीसँग कानुन। विपद व्यवस्थापन ऐन चाहिँ त्यति बेला चाहिँ आएको थियो, त्यो चाहिँ वास्तै गरेनन् पछिल्ला शासकहरूले। त्यसमा कार्यान्वयन गर्नु, खोज खन्तर गर्नु, त्यसलाई चाहिँ संशोधन गर्नु। अब विपद त आइराखे, कहिले बाढीको विपद, कहिले भैँचालोको विपद, अब कहिले यस्तै फ्लुन्जा, कहिले मलेरिया, त्यो त आइराख्यो। तर शासकहरूलाई त्यो चाहिँ त्यो जुन एउटा सङ्कट विपद व्यवस्थापन गर्नुपर्ने हो
जुन ऐन 20 सालमा बनेको थियो त्यसको कुनै वास्तै भएन। त्यो एउटा कुना फालियो, त्यसलाई कहिले कार्यान्वयन नै भएन। आज 76-77 सालमा यो महामारी आउँदाखेरि पनि हामीले 20 सालको कानुन लागू गर्नु परेको छ भनेपछि त तपाईँले भन्नुभएको शासकहरूको मानसिकता त कता रहेछ भन्दाखेरि अन्यत्रै रहेछ। अन्यत्र अब विश्वबन्धु थापाको भनाइलाई सापट लिने हो भने यो देशका नेताहरूले दाम कमाउन जाने, नाम कमाउन जानेनन्। उनी आफै पनि पार्टीलाई धोका दिएर दरबार परेका मान्छे हुन् त। तैपनि उनको भनाइलाई सापट लिने हो भने नेपालका नेताहरूले, प्रशासकहरूले सत्ता र शक्तिमा बसेर दाम कमाउन जाने, सम्पत्ति जोड्न जाने, नाम कमाउन जानेनन्। नाम कमिनलाई त राष्ट्र र जनताको पक्षमा कुर्बानी गर्नुपर्छ नि, काम गर्नुपर्छ। राष्ट्र र जनताको पक्षमा काम गर्नुपर्छ नाम कमाउनलाई। तपाईँहरू जब राजनीतिमा लाग्नु भने तपाईँकै कुरा गरौँ न, व्यक्तिगत रूपमा चित्रबहादुर केसीकै कुरा गर्ने हो भने तपाईँ नाम कमाउन कि दाम कमाउन के को लागि राजनीतिमा आउनुभएको? होइन, त्यो त मैले भन्ने कुरा होइन नि, सारा नेपाली जनताले देखेका छन्। मैले चाहिँ राजनीतिमा लागेको यति लामो समयमा मैले दाम कमाएको भए त तपाईँहरूले त देख्नुहुन्थ्यो नि। त्यसो हुनाले अब भनेको दाम कमाउने भन्ने कुरा त्यति बेला तपाईँहरू जब राजनीतिमा लाग्नु त्यति बेला थिँदै थिएन? नै थिएन, कसैको पनि थिएन। मैले पुरानो पिँढी चाहिँ वाम आन्दोलनका पुराना पिँढीका कतिपय नेताहरूको त्यो जीवन पद्धति सम्झन्छु। मैले सङ्गत पनि गरेँ होइन। अब स्वयं तेस्रो महासचिव चुनेको तुलसीलालजीसँग म दरभङ्गामा 88 दिन बसेको छु भान्सा जोडेर। अब पुष्पलालजीसँग नै हिँडेँ म, कति मनमोहनजीको सङ्गत गरेँ, चाहिँ शम्भुरामजी त म चाहिँ एकदम घनिष्ठ सम्बन्ध राखेँ। त उहाँहरूमा त म चाहिँ नि त्याग तपस्याको भावना थियो। मानन्दरजीको चाहिँ सङ्गत गर्नु भएन? विष्णुबहादुर मानन्दर? होइन, उहाँको नि गरेँ। उहाँ पनि त म चाहिँ आफ्नो सिद्धान्त जनताप्रतिको निष्ठामा नै अडिरहनु भएको छ, अहिले पनि जीवित हुनु। भनेको अघिल्लो पुस्तामा चाहिँ जनताप्रतिको त्यो जवाफदेहीपन, सिद्धान्तप्रतिको निष्ठा यो थियो एकदम। तपाईँहरूले नै उत्पादन गरेका कार्यकर्ता चाहिँ धनप्रतिको निष्ठा चाहिँ कसरी भयो त जनताप्रति नभइकन? होइन, यो जुन समाजवादी व्यवस्थामा चाहिँ पुँजीवादले ढलाइदियो नि, लेनिनले चाहिँ स्थापना गरेको पार्टी, लेनिनले त्यहाँ त्यत्रो तपाईँ चाहिँ जारलाई पल्टाउँदाखेरि बनाएको लेनिनवादी सङ्गठनात्मक पद्धतिमा ती कार्यकर्ताहरू, नेताहरू सामेल भएर त्यो कुर्बानी गरेर चाहिँ समाजवाद आएको रुसमा, त्यो समाजवादमा त्यही चाहिँ पार्टी, रसियन पार्टीभित्र पुँजीवादीहरू, पुँजीपतिहरू पैदा भए, जन्मे। चिनिया चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ भनौँ न, माओतुङले त्यो बेलुका चाहिँ रहेको खानेकुरा अब उहाँले कहिले पनि फाल्न दिनु भएन, तताएर भयो नि खाने, त्यो फाल्न हुन्न भएर। उहाँलाई त तपाईँको चाहिँ नि साझी खानेकुरा जे पनि मिल्थ्यो नि। त्यसो हुनाले जुन एउटा आदर्श हो होइन, कम्युनिजमको जुन आदर्श हो, जुन सिद्धान्त हो, निजी स्वार्थलाई, निजी सम्पत्तिलाई तिलाञ्जली दिएर अब जीवन चाहिँ बहुसङ्ख्यक शोषित पीडित जनताको पक्षमा कुर्बानी गर्नुपर्छ भन्ने जुन तालिम, जुन शिक्षा हो, मूलभूत त्यो शिक्षा, त्यो सिद्धान्त त छ नि अहिले पनि। तर त्यसलाई पछिल्ला दिनहरूमा तपाईँ चाहिँ विश्व कम्युनिस्ट आन्दोलन नै तपाईँ चाहिँ ध्वस्त भयो र विश्व कम्युनिस्ट आन्दोलन भित्रैबाट पुँजीपतिहरू जन्मे। अनि त्यो समाजवादलाई तपाईँ चाहिँ खिसी तिउरी गरेर के भन्छन् भने अब त्यो लेनिनवादी चाहिँ सङ्गठनात्मक पद्धतिलाई त त्यो त पुरानो हो, त्यसमा त संशोधन गर्नुपर्छ। संशोधन गरेर लेनिनको नाम लिइरहने, मार्क्सको नाम लिइरहने, अनि पुँजीपतिहरूले जस्तो सम्पत्ति आर्जने अनि विलासी जीवन बिताउने शोषित पीडित जनताको नाम बेच्ने, समाजवादको कुरा गरिरहने। त्यस कारणले त्यो कुरा नेपालको सन्दर्भमा मात्रै होइन, हामीले संसारभरको तपाईँ चाहिँ वाम आन्दोलनमा देखियो। नेपालको सन्दर्भमा चाहिँ यो निजी स्वार्थ त्याग्ने होइन, राष्ट्रको लागि, जनताको लागि लाग्ने भन्ने कुरामा चाहिँ कहिलेदेखि त्यो स्खलन आएको तपाईँलाई सम्झना छ? अब विशेष गरेर यो बहुदलीय व्यवस्था जब चाहिँ अब जनताको बहुदलीय जनवाद भनेर आयो नि, मदनजीले ल्याउनु भयो नि, उहाँसँग नि यसबारे यहाँ धेरै छलफल भयो।
उहाँले चाहिँ बहुदलीय जनवाद भनेको के हो भने संसदीय व्यवस्थाबाट समाजवाद ल्याउने, त्यतिबाट साम्यवाद ल्याउने भन्ने कुरा हो होइन। हो, जब चाहिँ जनताको बहुदलीय जनवाद भनेको छ तपाईँको चाहिँ अब प्रतिस्पर्धा गर्नु पर्यो सामन्तहरूसित, पुँजीपतिहरूसित, जमिनदारहरूसित, ठेकेदारहरूसित। त्यसमा ती ठेकेदारहरू, ती जमिनदारहरू, सुदखोरहरू, अब उनीहरूले त्यो सिद्धान्तलाई पक्रे र तराईका कतिपय जमिनदारहरूलाई किसानले, सुकुम्बासीले आन्दोलन गर्दाखेरि अब माहतुङको नाम लिन्थे अरे उनीहरूले। माहतुङले जनताबाट अब सियो र धागो पनि लिन हुन्न भनेर माहतुङले भन्नुभएको छ, मैले पढेको छु। अब तिमीहरूले चाहिँ मेरो जमिनमाथि आँखा गाड्ने, यत्रो तिम्रो बढी जमिन, यो जमिन चाहिँ हामीलाई दिनुपर्छ भनेर भन्ने त्यो सुकुम्बासीहरूलाई, भूमिहीन किसानहरूलाई। त्यसो हुनाले मार्क्सवादको प्रयोग त कसले गरे भन्दा जमिनदारहरूले, ठेकेदारहरूले, पुँजीपतिहरूले त्यो आफ्नो अनुकूलको तपाईँ चाहिँ तोडमोड गरेर मार्क्सकै भन्नु न सिद्धान्त चाहिँ समाजवादको, साम्यवादको जुन सिद्धान्त दर्शन तपाईँको चाहिँ तयार गर्ने जिन्दगीभरि कार्ल मार्क्सका छोराछोरीले आफूले औषधि किन्न नपाएर आफ्नो अगाडि छोराछोरी मरे। उहाँ आफैको तपाईँ घडा आएर तपाईँको चाहिँ उधारो दुध तिउन तरकारी माछामा उधारो ल्याएकोमा तपाईँ आएर आफ्ना भाँडाकुँडा लुगाफाटा उठाएर लगे दोकानहरू, तपाईँ तिरिन सक्छ। जबकि उनी आफै तपाईँको चाहिँ जर्मनीको, उनका तपाईँको चाहिँ नि जेठान जर्मनीको गृहमन्त्री थियो। अहिलेका चाहिँ वाम भनेर हिँड्नेहरूले आफ्नो जेठान गृहमन्त्री भएको भए कतिवटा चाहिँ पाइँ ढाल्थ्यो होला, कत्रा घर बनाउँथ्यो होला, कति ठेक्का लिन्थ्यो होला, कति विलासी जीवन बिताउँथ्यो होला। हाम्रो देशका तपाईँको चाहिँ वामहरूले कार्ल मार्क्सको जस्तो नातो त्यस्तो भन्नु न, जबकि आफ्नो जेठान गृहमन्त्री छ। अब त्यस्तो घरमा चाहिँ बिहा भयो, उनीहरूले त्यत्रो कुरबानी गरे। त्यसमा हामीले सिक्ने त त्यहाँबाट हो नि। सिकेको चाहिँ सिक्नुपर्ने चाहिँ त्यो कुरा थियो हो, तर सिके चाहिँ के भने अहिले तपाईँले जुन विश्वबन्धु थापाको शब्द सापट्टि लिएर सापट्टि जनताको लागि होइन, नाम र चाहिँ नि दाम कमाए हो। नाम कमाउनु त के हो भन्दाखेरि तपाईँले दामतिर त छोडिदिनु पर्यो नि। तपाईँ निजी स्वार्थ पुरा गर्ने भने त किन मार्क्सको नाम लिने, किन लेनिनको नाम लिने, किन माओको नाम लिने, दाम कमाउनलाई। त्यताबाट तपाईँको चाहिने। अब समय बदलियो भन्छन् उनीहरूले। त्यो नाम लिएको भनेको चाहिँ त्यो एउटा ब्रान्ड हो। त्यो नाम भजाएर तपाईँको चाहिँ एउटा जमिनदारले जस्तो, एउटा ठेकेदारले जस्तो, एउटा अब माफियाले जस्तो छ जिन्दगी, विलासी जीवन छ, हेर्दै डर लाग्छ। नाम चाहिँ माओको लिन्छ, नाम त माओको त लिन पनि छोडे। अब चाहिँ अब लेनिनको लिन्छन्, मार्क्सको लिन्छ। समय अनुसार उनीहरूले चाहिँ अब फेरि अरे भनेपछि त्यो नाम बिग छ। त्यो नामबाट चाहिँ आफूलाई फाइदा हुन्छ। त्यस कारणले मार्क्सको नाम लिँदै टन्टै मार्क्सको लिन्छन्, लेनिनको पनि लिन्छन्। तर तपाईँको चाहिँ त्यो एउटा पिचको पनि आफ्नो जीवनमा लागू गर्दैन। अहिले चाहिँ नाम कमाउने हो भने त एउटा सुवर्ण अवसर त कम्युनिस्ट पार्टीको सरकारलाई छ नि होइन? कम्युनिस्टहरूलाई नै छ, कम्युनिस्टहरूलाई नै छ होइन? कम्युनिस्टहरूलाई नै छ, गैर कम्युनिस्ट कहाँ हुन्छ र नि? उनीहरूको स्वार्थैले दिन्न अहिले। अनि नाम कमाउने काम चाहिँ अहिले कम्युनिस्टहरूले अथवा सत्तारूढ कम्युनिस्टले भनौँ है, अब तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरूलाई किन भनिराखौँ, कति गरिराखेको छ देखिएछ नि। एउटाले भन्थ्यो अरे घिउ खाए पनि गौवा त्यही छ भन्थ्यो अरे। देखिएछ नि, समाजवाद उन्मुख छ संविधानमा छ। अनि त्यो समाजवादी बाटो हिँड्नको लागि किसानहरूलाई के सहुलियत छ? समाजवादी बाटो हिँड्नलाई चाहिँ भूमिहीन किसानले के पाए? सुकुम्बासी आयोग गठन गरेको छ नि होइन, त्यो त कार्यकर्ता थन्ने हुनु पर्यो नि। यो कोरोनाको यस्तो मारामार छ, अहिले समेतको गरेर त सुकुम्बासी आयोग त 12वटा भयो। अब 11वटाले कति भूमिहीन किसानलाई चाहिँ अब जमिन बाँडे। हेर्नुहोस् त इतिहास। जमिन बाँडेर समस्याको समाधान हुन्छ अथवा सुकुम्बासी नरहने अवस्था बन्दैन। तैपनि तपाईँको चाहिँ भूमिहीनलाई त्यो जमिन जो कसैले चाहिँ जमिनको ठुलो हिस्सा ओगटेर बसेको छ, त्यो जमिनदार हो,
उसले चाहिँ आफ्नो खेतमा टेक्दैन हैन। तर अब त्यो चाहिँ हदबन्दी भन्दा चाहिँ माथिको त्यो जमिन, अब ती जमिन भूमिहीन किसानलाई दिए त उसले त्यो जमिनको त सदुपयोग गर्थ्यो, खेती गर्छ, कम्तीमा पनि गोडमेल गर्थ्यो, खेतीपाती गर्छ, सबै छ। कयौँ लाखौँ मान्छे तपाईँको चाहिँ अब भूमि नभएर तरकारी लाउने खेती गर्ने भूमि छैन। अर्कोतिर चाहिँ भने हजारौँ चाहिँ बिघा जग्गा तपाईँको चाहिँ त्यसै पढेको छ, त्यहाँ कसैको दावा छ। त्यहाँ अहिले त्यो पुँजीवादी समाजमा के हुन्छ भन्नुहुन्छ भने तपाईँले प्रजातन्त्रको कुरा गरेर, समाजवादको कुरा गरेर, गरिब गुराको कुरा गरेर के गर्नुहुन्छ, तपाईँले सम्पत्ति कमाउनुहुन्छ। घुस खाएर भ्रष्टाचार गरेर सम्पत्ति कमाउनुहुन्छ र त्यो सम्पत्ति तपाईँले आफ्नो निजी गराउनुहुन्छ। त्यसलाई भोका नाङ्गा जनताले समात्छन् भनेर तपाईँ जुन जमिन, त्यो जमिनको मालिक हो अथवा तपाईँ पैसा कमाउनु भएको छ, तपाईँ त्यही जनताबाट भोट लिएर सदनमा जानुहुन्छ, संसदमा ऐन बनाउने ठाउँमा। अनि त्यहाँ तपाईँले ऐन कस्तो बनाउनुहुन्छ भने व्यक्तिगत सम्पत्तिमा कसैले आँखा लाउन नपाइने। हेर्नु त, आफै धामी आफै बोक्सी, घुस खायो, भ्रष्टाचार गर्यो होइन, ठेक्का लियो, विभिन्न अवैध तरिकाले सम्पत्ति आर्ज्यो। त्यसपछि ऊ कानुन बनाउने ठाउँमा जान्छ। कानुन बनाउने ठाउँमा गएपछि उसले के कानुन बनाउँछ भने कसैको पनि व्यक्तिगत सम्पत्ति छुन नपाइने, यो व्यक्तिगत सम्पत्ति संरक्षणको कानुन बनाउँछ, व्यवस्था बनाउँछ तरिका। त्यति भए त आफू सुरक्षित भयो। सुरक्षित ऐनमा छ नि त्यस्तो, कहाँ कसैको व्यक्तिगत सम्पत्ति छुन नपाइने। सँगै उसले सुकुम्बासी आयोग पनि गठन गर्छ नि। होइन, सुकुम्बासी आयोग गठन गर्नु त त्यो तपाईँ चाहिँ पार्टीमा लागेकाले मैले के पाएँ, यत्रो वर्ष पार्टीमा लाएँ, झोला बोकेँ, नेताहरूको आदेश पालन गरेँ, मैले के पाएँ, त्यो नेताहरूको देखाएको छ नि उसले चहल पहल छ, तिनीहरूलाई गाडी चढेको होइन, त्यो सबै देखाएको छ, फुर्ती फार्ती हो। उनीहरूलाई त्यहाँ तपाईँले यो 11वटा यसभन्दा 11वटा तपाईँ चाहिँ सुकुम्बासी आयोगका चाहिँ हेर्नु त चरित्र कति उनीहरूले चाहिँ जमिन सुकुम्बासीहरूलाई दिए, भूमिहीनलाई दिए। भनेपछि यो 12औं आयोग जुन यो 12औं आयोग हो, त्यो पनि त्यो 11औं आयोगको तपाईँको चाहिँ जे हविगत भयो त्यही हुन्छ। यो जागिरको लागि मात्रै हो, जागिर हो, थन्गाउन, कार्यकर्ता थन्गाउने काम। अरे कसैको एउटा पार्टीको मान्छेलाई भर्ती गर्नको लागि राज्यले यत्रो खर्च गर्न सक्छ, भइरहेछ त। यसभन्दा पहिले 11वटा सुकुम्बासी आयोग थिए, ती सबले तपाईँको चाहिँ आफ्नो तह पारिहाले। अब त्यही हो नि इतिहास त। अब अहिले जुन छ नि कोरोनाको सङ्कट छ नि, यो कोरोनाको सङ्कटमा अहिले तपाईँ कृषिको कुरा गर्दै हुनुहुन्थ्यो नि होइन, जस्तो चाहिँ अब मैले हेरेँ नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र भनेको छ क्या, त्यहाँ भनेमा त अब चाहिँ सरकार अलिकति बदलिएको, अलिकति चाहिँ आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्रतर्फ जानु खोजेको जस्तो भेट्नुभयो त्यो नीति तथा कार्यक्रम पढिसकेपछि, हेरिसकेपछि? तपाईँले यो पहिलेका नीति कार्यक्रम हेर्नु न, कुन चाहिँ सरकारले भन्दैन त्यस्तो, ल भन्नु। चाहे राजाको सरकार, राजाले नेतृत्व गरेको सरकार, चाहे काङ्ग्रेसले नेतृत्व गरेको सरकार, चाहे कम्युनिस्ट नाम गरेकाले चाहिँ नेतृत्व गरेको नीति र कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र बनाउनु त तपाईँको चाहिँ त्यस किसिमको योजना बजेट चाहियो नि त। यहाँ तपाईँको चाहिँ नेपालका व्यापारीहरू तपाईँ विदेशमा बनेको तपाईँ चाहिँ सामान ल्याएर बेच्न लाउने दलाल, त्यो नेपालका तपाईँले हेर्नुहुन्छ भने तपाईँको चाहिँ नि विदेशबाट सामान ल्याएर बेच्ने, यहाँको तपाईँको चाहिँ अझ निजीकरण 46 सालपछि त शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी निजीकरण तपाईँको चाहिँ जब काङ्ग्रेसको सरकार आयो नि, त्यो तपाईँको चाहिँ युरोपियनहरूले, अमेरिकनहरूले जसरी चाहिँ त्यो निजीकरण यहाँ हुल्दिए, अहिले गएर अमेरिकाले त बार लायो, विदेशी मान्छे यहाँ आउन पाइन्न, विदेशको सामान यहाँ आउन पाइन्न। त्यसो हुनाले त्यो साम्राज्यवादी योजना हो त्यो, कि उनीहरूको आफ्नो देशमा उत्पादन भएको सामान हामी गरिब कहाँ पठाउनलाई हामीले चाहिँ खुला गरिदिनु पर्ने। हाम्रा उत्पादित तपाईँको चाहिने सामानहरू त्यही भारतमा तपाईँले लसुन लैजान, चियापत्ती लैजान, अदुवा लैजान, ल साधारण त कृषि सामग्री तपाईँको चाहिँ लैजानलाई झापाबाट सिलगढी या तपाईँ कलकत्ता जानुपर्छ क्वारेन्टाइनमा, उसले दिँदै दिन्न। यही नेपालका किसानहरूको तपाईँको चाहिँ लाखौँ टन चाहिँ तरकारीहरू अहिले पनि बेपत्ता कुहिएको छ, तर भारतबाट आउने विष हालेको फलफुल तरकारीलाई तपाईँले त्यहाँ चाहिँ भन्सार लाउन पाउनुहुन्न।
अहिले त एउटा अवसर थियो नि सरकारलाई, जस्तो अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तो गाउँमा मान्छेको खेती चाहिँ कतिपयको गोलबेडा, कतिपयको मुला होइन, काउली आदि इत्यादि तरकारीहरू जुन कुहिएका छन्, अरे बाबा त्यो त सरकारले उठाइदिन सक्छ नि त। उठाउँदाखेरि त तपाईँ चाहिँ नि भारतका व्यापारी खुसी हुन्छन्, यहाँको सरकार चाहिँ बेखुसी हुन्छन्। यो त स्वाभिमानी सरकार हो नि त, राष्ट्रवादी सरकार। त्यो कसैले तपाईँले आफैले भनेर हुन्छ कि व्यवहारबाट हो। केही दिन पहिले चाहिँ भारतबाट आउने विषादी हालेको तिउन तरकारी फलफुल त्यहाँ तपाईँ चाहिँ सरकारले रोक्यो त, केही दिन हप्ताए गयो क्यारे रोक्यो। तपाईँ चाहिँ जब लैन चौरबाडले थर्कायो, खबरदार त्यो विष हालेको चाहिँ त्यो विषादी हालेको हाम्रो देशबाट आएको तिउन तरकारी फलफुल किन रोकेको भनेपछि अब त्यहाँ चाहिँ खैला बेला भयो। पछि प्रधानमन्त्रीसँग पुग्दाखेरि मलाई त यो कुरा थाहै थिएन भनेर भन्नु पऱ्यो प्रधानमन्त्रीले आफ्ना सांसदको अगाडि। ल भन्नुहोस् अब चाहिँ भनेपछि यो हामी त तपाईँ चाहिँ हामी त बजार हो विदेशीहरूको। यहाँ किसानहरूले उत्पादन गरेका तपाईँ चाहिँ यहाँको नेपालको उत्पादनलाई त सरकारले संरक्षण गर्दै गर्दैन। अहिले भन्नु न यो कोरोनाको टाइममा 4 अरबको चाहिँ फलफुल तिउन तरकारी आएछ बाहिरबाट, विदेशबाट। यहाँको तपाईँले खेत हेर्नुहुन्छ किसानहरूको रुवाबासी छ, तपाईँ उहीँ गलेको छ तिउन तरकारी। ती फारमहरू तपाईँ चाहिँ कुखुरा फारमहरू त्यहीँ छ, तपाईँ चाहिँ ती गाई भैँसीका तिउहरू तपाईँ चाहिँ दाना नपाएर मरेका छन्। अनि त्यो विदेशबाट आउने त्यसलाई राष्ट्रिय अर्थतन्त्र भनेको त देशको अर्थतन्त्र सुरक्षा गर्ने भनेको त बाहिरबाट आउनेलाई रोक्ने, यहाँको तपाईँ चाहिँ उत्पादनलाई तपाईँ चाहिँ जोड। म आफू सानो छँदा मेरो आमा बाउले जम्मा मडितेल र नुन ल्याउनुहुन्थ्यो बाहिरबाट, जम्मा जम्मी नुन, मडितेल र नुन, केही चाहिँ ठाउँ थरा लुगा नेपालमा नबन्ने भएको हुनाले त्यतिमा, नत्र सम्पूर्ण रूपले तपाईँ चाहिँ घरैको खान्थ्यौँ हामीले। हेर्नुहोस् त अहिले त हामी मान्छे नेपाली सम्पूर्ण चिज तपाईँ चाहिँ भन्नु न, नेपालमा चाहिँ नि किसानले उखु लाउँछन्, त्यो मिल उखु त्यो चिनी मिलले तपाईँ त्यो उखु लान्छ र ती चिनी मिलका तपाईँको चाहिँ नि ती मालिकहरूले त्यो उखु किसानहरूलाई पैसा नदिएर परदेशमा उखु किसानहरू यहाँ आएर पुसको जाडोमा यहाँ रोएको देख्नु भने केन्द्रीय सरकारसित रोए बिचरा रोए। त्यो मिटर ब्याज खाने त्यहाँ तिनका पनि यहीँ आएर रोए त। त्यसो हुनाले ती उखु किसानलाई अब अर्बौँ रुपियाँ दिँदै नदिने थियो, किनभने त्यो चिनी मिलका मालिकहरू त सदनमा आएछन् नि, उनीहरू त ऐन कानुन बनाउन आएछन्। त्यसो भएको उनीहरू त मन्त्री प्रधानमन्त्रीसँगै कुम जोडेर हो, उनीहरू त किन तिर्ने किसानलाई। मैले नबुझे एउटा कुरा, ल ठिक छ, एउटा पुस्ताले त यो कुरा बुझेन, पार्टीमा लागेका युवा पुस्ताहरू जो अलिकति क्रान्तिकारी विचार राख्छन्, अलिकति चाहिँ नि जनभावनामा पनि लागेका छन्, पढेका छन्, लेखेका छन्, संसार देखेका छन्, ती मान्छे पनि त मन्त्री भएर बसेका छन् नि त अहिले त उनीहरू आफूसित लड्न सकेनन् नि। मन्त्री फेरि किन बसिराख्नु त? मन्त्री किन बसिराख्नु त जब केही गर्न सकिन्न भने? मन्त्री हुँदाखेरि त इज्जत हुन्छ, सम्पत्ति कमिन्छ, नाता गोताले वाह वाह भन्छन्, तपाईँ फाइदा छ नि मन्त्री हुँदाखेरि त, घाटा छ र। त्यस हुनाले मरिहत्ती गरेर तपाईँ चुनाव जित्नुपर्ने, सर्वस्व खर्च गरेर मन्त्री भएर अथवा त्यो उठाउने हो नि। अहिले हेर्नु न, यत्रो महामारी छ, तपाईँ चाहिँ एउटा सांसदलाई 6 करोड रुपियाँ जान्छ त्यहाँ तपाईँ चाहिँ पैसा। अब त्यो जनताको चारैतिरबाट त्यो यो कोरोनाको महामारीबाट यसलाई बचाउन त्यो रकम त्यता हालौँ भन्दाखेरि चाहिँ सांसदहरूले मान्दैन, सरकार मान्दैन, सक्दैन। त्यो मलाई सरकारले नराख्न मिल्छ होला नि? सरकारले चाहिँ त्यो किन नमिल्नु? सरकार किन लत्रको पर्नु पर्यो? होइन, सरकार भने त त्यही गरेर तपाईँ चाहिँ सत्तामा आएका नै हुन्, देखाउने खसी खुवाउने फर्सी जनतालाई। त्यो त चुनावको बेला न हो समाजवादी कुरा गर्ने त। अहिले त किन गरिराख्नु? अहिले किन गर्ने? चुनाव आएपछि गर्ने भयो। यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँले हाम्रो कृषिलाई अलिकति बलियो बनाउने, समाजवादी बाटोमा जाने, शिक्षालाई स्वास्थ्यलाई बलियो बनाउने, साँच्चीकै चाहिँ तपाईँको समाजवादी पथमा जाने केही बुँदाहरू, धाराहरू र यो कोरोनाको सङ्कटबाट कसरी मुक्ति पाउने, त्यसपछि के समाधानका उपाय के, 276 बुँदा पो छ त गाँठे, त्यत्रो लामो यत्रो ठेली छ, केही भेटाउनु? त्यहाँ त अमेरिकन MCC यहाँ चाहिँ ल्याउने छ। त्यहाँ MCC तपाईँ चाहिँ चोर बाटोबाट
यहाँ सत्ताधारीको पार्टीबाटै त्यो विरोध भएको छ। त्यसो हुनाले चोरबाट तपाईँ चाहिँ एमसिसी पारित गराउनको लागि त्यहाँ राखेको छ नीति र कार्यक्रममा। ल भन्नुहोस्, त्यो सांसदहरूलाई तपाईँ यस्तो चाहिँ महामारी छ, यस्तो सङ्क्रमण छ नेपाली जनतालाई, औषधि छैन, त्यो किटहरू छैन औषधि उ गर्नलाई। सिमानामा आएर हजारौँ रोएर बसेका छन्। उताबाट भारतीय सेनाले लखेट्छन् लवर लाएर, यताबाट नेपाली तपाईँको चाहिँ सुरक्षाकर्मीलाई आउन नदिया ठेका भनेको छ ल। यस्तो बेलामा सांसदहरूको चुनावको खर्च उठाउनलाई नीति र कार्यक्रममा त्यो राख्न भएन। 22 अरब रुपियाँ जान्छ सालको। ल भन्नुहोस्, अब यही सङ्घीयतालाई तपाईँ पाल्न कति रुपियाँ लाग्छ? कसरी तपाईँ चाहिँ कोरोनाको विरुद्धमा लड्न सक्छ सरकार? पैसा खै यो अहिलेको हिसाबले लड्न सक्छ कि सक्दैन? कतिपयले चाहिँ खर्च कटौतीको नि कुरा गरेका छन् नि, होइन? तपाईँले हेर्दाखेरि खर्च कटाउने त तपाईँ अनावश्यक तपाईँ चाहिँ प्रशासनिक खर्च, अनावश्यक खर्च त कटाउनै हामीले त भनेका छौँ सङ्घीयतालाई हटाउने बेलै यही हो। सङ्घीयताको नाममा हुने अर्बौँ खर्च प्रदेशको संरचना तपाईँ टोटल्ली हटाउनुपर्छ। त्यसको कुनै औचित्य छैन। प्रदेश मात्र हटाइदिने? प्रदेशको संरचनै हटाउनुपर्छ। प्रदेश हटाइदिएपछि अनि स्थानीय र सङ्घ चाहिँ स्थानीय निकाय र तपाईँ चाहिँ सङ्घ चाहिन्छ माथि। केन्द्र सरकार त चाहियो नि सङ्घ, होइन? र त्यति ठुलो तपाईँ चाहिँ सांसदहरूको सङ्ख्या र अनि त्यो मन्त्रीहरूको सङ्ख्या पहिले नै हो नि, पटक 15वटा मन्त्रालय नेपाललाई भए हुन्छ भने। त्यसो हुनाले मन्त्रालयको सङ्ख्या अब एउटा विभागमा त 2-2 सचिव किन चाहियो? यो मौका हो, यो मौका हो प्रदेशलाई चाहिँ। यो हो प्रदेशलाई हटाउने र तपाईँ चाहिँ सङ्घको नाममा खर्च हुने अर्बौँ रुपियाँ यो तपाईँ चाहिँ यो खारेज गरेर वास्तवमा तपाईँ चाहिँ माथि सङ्घ र तपाईँ स्थानीय निकाय चाहिन्छ। यसरी उभिने कोही माइका लाल देख्नु भएको छ तपाईँले? देखे है। हटाइदिउँ यो प्रदेश, ल यो चाहिँ भएन, किनभने खर्च नि हामीले धान्न सकेनौँ। जसले सङ्घीयता बोकाइदिएको उसो काना पर्छ नि, कहाँ सक्छन् त बोक्दै? हट्दैन। व्यक्तिगत कुराकानी गर्दाखेरि यो सेतो हात्ती पाल्न सकिन्न भन्छन् त्यो सङ्घीयताका ठेकेदारहरू। कसले? होइन, नाम किन लिउँ? सत्तारूढ दलकाले भन्छन्। होइन, जो चाहिँ सङ्घीयताको कुरा गरेर थाल्दैनन् नि, काङ्ग्रेसकाले जनतालाई सुनाउन। नै काङ्ग्रेसकाले भन्छन्। होइन, मैले पार्टीको नाम लिन्न। जसले तपाईँको चाहिँ नि सङ्घीयता बोके तिनलाई तपाईँको चाहिँ नि तपाईँले व्यक्तिगत भेट्ने हो भने यो सङ्घीयता ठिक छ नेपालको लागि, तैँले विरोध गरेर बेठिक गरिस्, तिम्रो पार्टीले विरोध गरेर बेठिक गर भन्दै भन्नु उनीहरूले अक्कर परेर बोके खत्तम रहेछ भन्छन्, होइन? होइन, देखिहाल्नु सकिन्न, यो चल्दैन भन्छन्, होइन? प्रदेशले अहिले गरेको काम के हो? तर अनि उनीहरू बाहिर चाहिँ आएर बोल्दाखेरि चाहिँ यो सङ्घीयता हामीले लामो लडाइँबाट ल्याएको, जनताको लागि ल्याएको, गाउँ गाउँमा सिंहदरबार सङ्घीयताको लागि नेपाली जनताले लडाइँ गरेको तपाईँको चाहिँ नि हुँदै होइन। यो तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले बोकाइदिएको चाहिँ यो भारी हो। विशेष गरेर छिमेकले बोकाएको भारी हो। यो भारी बिसाउने बेला, यसलाई खारेज गर्ने बेला नेपाली जनतालाई अब महसुस भएको छ। हजारौँ सांसद किन चाहिए यति सानो मुलुकलाई? अहिले तपाईँले चाहिँ 100-150 मन्त्रीहरू किन चाहिए यसलाई? ल भन्नुहोस्, एउटा नेपाललाई चलाउन नसकेलाई 7वटा नेपाल किन चाहिए? 7 प्रदेश अरे, अझ 4वटा चाहिँ राष्ट्रिय प्रदेश बनाउने अरे, जातीय राज्य। अब त्यो पनि आएछ भनेपछि यही बेला हो सङ्घीयता, खास गरेर चाहिँ प्रादेशिक सङ्घीयताको तपाईँको चाहिँ टोटल यसलाई खारेज गर्ने, नत्र कसरी चलाउनुहुन्छ? बाबुरामजीहरूको प्रस्ताव जब थपौँ भन्ने छ, प्रदेश थपौँ, त्यो पनि राष्ट्रिय प्रदेश, जातीय राज्य हो। त्यो भने जातीय राज्य हो। अनि बहुराष्ट्रिय राज्य भनेर राख्नु भएको छ। त्यही हो तपाईँ जातीय राज्य हो। तपाईँ जातीय राज्यको लागि त यहाँ तपाईँको चाहिँ पश्चिमाहरूले अर्बौँ उडाए नि, खर्च गरे नि, तैपनि नेपाली जनताको विरोधबाट 72को संविधानमा त्यो हटे पनि तपाईँको चाहिँ यहाँ जातीय राज्य बनाउने जो चाहना हो बाह्य शक्तिको, त्यो चाहना कायम छ र त्यसको लागि एक थरले यहाँ चाहिँ खेती गरि नै रहेका छन्। यो नीति तथा कार्यक्रम र अब पर्सि आउने बजेट जुन छ नि, यसमा चाहिँ यो कोरोनाको सङ्कट टार्नको लागि नीतिमा पनि बजेटमा पनि जुन आउनुपर्ने, अर्को खर्च कटौतीको लागि पनि त्यो सार्वजनिक खर्च पुनरावलोकन आयोगले जुन सुझाव दिएको छ नि, त्यसलाई सुन्नै सुनेन। त्यो सार्वजनिक खर्च पुनरावलोकन आयोगले जो त्यो चाहिँ
प्रस्ताव ल्याएको छ, त्यो सुझाव ल्याएको छ, त्यसलाई त तपाईँ चाहिँ नि सुन्दै वास्तै गरेर रद्दीको टोकरी फाल्दियो। मतलब यसको कारण मैले अझै बुझिराखेको छैन। नसुन्नु थियो भने त्यो आयोग किन बनाउनु, सुझाव किन लिनु, खर्च किन गर्नु? त्यो त देखाउन हो नि त। अहिले भन्नु न, निजी अस्पतालहरूले अहिले बिरामी लिन मान्दैन। तपाईँलाई त थाहा छ किनभने जो आए पनि कोरोना भएको आउँछ है भन्ने छ। त्यसो हुनाले राज्यले शिक्षाको जिम्मा, स्वास्थ्यको जिम्मा, रोजगारीको जिम्मा लिनुपर्छ भन्ने नै हो समाजवाद भनेको हो। तपाईँले कहीँ पिठको पाउनुहुन्छ? स्वास्थ्यको जिम्मा व्यक्तिले लिने। हाम्रो डाक्टर गोविन्द तपाईँको चाहिँ केसीले राज्यले चाहिने अस्पताल बनाउनु पर्यो, दुखी गरिबलाई पनि अस्पताल चाहिन्छ। त्यो पुँजीवादको मुख्य विशेषता के हुन्छ भने जे गर्दा पनि उसलाई नाफा कति हुन्छ आफ्नो कामबाट, नीतिबाट। बिहा गर्दा नाफा हुनु पर्यो, जीवन साथी ल्याइसकेपछि नि उसले कति लिनुपर्छ, पैसा लिनुपर्छ। त्यो जीवन साथी हुने दाइजोको रूपमा हो। उसले त्यो दाइजो ल्याइन त्यो जीवन साथी भने उसमा मानवीय भावना, प्रेम, दाम्पत्य जीवनको अर्थै हुन्न। पुँजीवाद भनेको के हो भने निजी लाभ। बिहा गर्दा, सैना लाउँदा, जग्गा किन्दा, बोर्डिङ खोल्दा, अस्पताल खोल्दा व्यक्तिलाई नाफा कति हुन्छ, समाजलाई होइन। अहिले त यो छोटो अवधिमा उदारवाद, बजार अर्थतन्त्र, निजीकरण, अब निजी फाइदाको लागि जति जे काम भयो, अहिले त यो छोटो 2 महिनाको अवधिमा त उदाङ्ग भयो त, छर्लङ्गै भयो, हो। त्यही पनि तपाईँ चाहिँ पुँजीपतिहरूले जो तपाईँ नितान्त निजी स्वार्थ पुरा गर्छन्, चाहे स्कुल खोल्दा भन्नुहोस्, चाहे अस्पताल खोल्दा भन्नुहोस्, चाहे कारखाना खोल्दा भन्नुहोस्, उसलाई नाफा कति हुन्छ, समाजलाई नाफा मतलब यो समाजवादमा त शिक्षा, स्वास्थ्य भने रोजगारी यो त सरकारको दायित्व हो नि। कतिपय पुँजीवादी देशमा नि कमसेकम शिक्षा, बेलायतमा स्वास्थ्य भन्नु न, सरकारले ल्याएको छ। कतिपय जापानमै भन्नु, युरोपियन देशहरूको जस्तै शिक्षा र स्वास्थ्यको चाहिँ सबैमा होइन, केही देशहरूले तपाईँको चाहिँ नि त्यो चाहिँ बढ्ता विरोध नआओस् भनेर त पुँजीपतिहरूले त्यो बिरामीका पिरले होइन, त्यो त तपाईँको चाहिँ निजीकरण गर्दा सम्पत्ति जति व्यक्ति विशेष मुठ्ठीभर तपाईँको चाहिँ शोषकहरूको हात थुप्रिने, अरू करोडौँ मान्छेहरू तपाईँको चाहिँ माएर खानुपर्ने, दुःखको आहालमा तपाईँको चाहिँ पौडाउनु पर्ने, बाँच्नुपर्ने, त्यो भएको हुनाले उनीहरू जस्तो युरोपहरू, अमेरिकन पुँजीपति देशहरू छन्, उनीहरूले संसारका गरिब देशबाट लुटेर ल्याएर तपाईँको चाहिँ रसियाको, अमेरिकाको जस्तो, के अरे जापानको जस्तो, के अरे चाइनाको जस्तो त्यो भोग्न नपरोस् भनेर उनीहरूले चाहिँ चलाखी के गरेर भन्दाखेरि बाहिरबाट जुन उपनिवेश कायम गरेर, बेलायतले भन्नु न कति वर्ष चाहिँ भारतीय जनताको रगत पसिना पौडी खेल्यो, लगभग 200 वर्ष, 190 वर्ष। हैदराबादको कपास बेलायत लगेर त्यहाँ कपडा बुनाएर फेरि हैदराबाद आएछ। त्यसो भएर उनीहरूले त बेलैमा लुटे। अहिले पनि तपाईँको चाहिँ साम्राज्यवादीहरूले त्यो लुटपाट त गरिब मुलुकमा छँदैछ। त्यस कारणले गरिब मुलुकका चाहिँ कतिपय शासकहरू, प्रशासकहरू, नेताहरू, बुद्धिजीवीहरूलाई पनि उनीहरूले चलिराखेका, उनीहरूले खेलाइराखेका हुन्छन्, उनीहरूले सञ्चालन गरिराखेका हुन्छन्। कुरा त समाजवादकै गर्छन् फेरि। त्यस कारणले यो जो निजीकरण हो, यो उदारीकरण हो, सम्पूर्ण जिम्मा चाहिँ बजारलाई दिएको कारणले अहिले के भयो त यो बेलामा आपद विपद परेको बेला यो त्यसो हो भने हाम्रो संविधानले चाहिँ समाजवाद भनेर किन लेख्यो त? त्यसपछि सुनाउन होइन, ल्याउनै नसक्ने चिज किन लेखिरहेको? सुनाउन परेन लाटाकाँडा जनतालाई, सुनाउनु पर्यो त्यतिको लागि। त्यो त व्यवहारले देखियो त। त्यो त तपाईँको चाहिँ भन्नु त्यो अनि तपाईँको चाहिँ समाजवादसम्म पनि त्यो बाटोमा पनि हिँड्नु नसक्ने कम्युनिस्टले कसरी साम्यवाद ल्याउँछ? होइन, पुँजीपतिहरूले समाजवाद भन्छन्, नेपाली कहाँले समाजवादी प्रजातन्त्र भन्छ। जसको उद्देश्य तपाईँको चाहिँ नि निजी सम्पत्ति, निजी स्वार्थ, निजी पद, निजी फाइदा, निजी भोग विलास हो, जसको आदर्श सिद्धान्त व्यवहार, उसले पनि त समाजवाद भन्छ। पुँजीपतिहरूले त्यो त बेच्न, त्यो नाम बेच्न हो। त्यो तपाईँको चाहिँ अब ती
भोका नाङ्गालाई बेकुब बनाएको हो नि त। त्यसमै सत्तारूढ नेकपा त त्यो कम्युनिस्ट रहेन त त्यसमैदेखि त। कचोटि भन्ने तपाईँलाई त्यो त व्यवहारले देखाउने हो नि कोही पार्टी व्यक्ति तपाईँको चाहिँ कम्युनिस्ट हो कि होइन भनेर। त्यो कुनै चाहिँ एउटा पुँजीपतिहरूको भन्दा त्यो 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 चाहिँ आफूलाई उहाँ के फरक छ उहाँहरूको जीवनमा व्यवहारमा के फरक छ? सिद्धान्तको ओखा गाएर हुन्छ ल भन्नु। यही 2 वर्षमा त भयो त यही चाहिँ आएको समाजवाद उन्मुख व्यवस्था भनेको। किसानहरूले के पाए? अब तपाईँको चाहिने अब पढ्न चाहने चाहिँ शिक्षा लिन चाहनेहरूले चाहिँ राज्यले कति दियो? तपाईँले हेर्दाखेरि चाहिँ अब यो सत्तारूढ दल नेकपा यो कम्युनिस्ट होइन भनिराख्नु भएको छ। काङ्ग्रेसले हेर्दा त भयङ्कर ठुलो कम्युनिस्ट देखिरहेको छ त। फेरि अधिनायकवाद ल्याउँछ कि एकतन्त्रीयता ल्याउँछ कि आदि इत्यादि। काङ्ग्रेसले 46 सालपछि सत्तामा बसेर तर मारेको अब त्यसबाट ऊ वञ्चित भएको छ। अहिले रुवावासी छ। नेपाली जनताले दुःख पाए, जनताले खान पाएनन्, देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामा हस्तक्षेप भनेको भनेर भएको रुवावासी होइन। विशुद्ध त्यही पनि मैले पाइनँ भनेर पुराना पिँढीका केही तपाईँ चाहिँ गणेश मानजी जस्तो कृष्ण प्रसाद उनीहरूमा चाहिँ बिपी नै भनौँ न, उनीहरूमा तपाईँ चाहिँ त्याग तपस्या राष्ट्रको लागि चाहिँ सोच्ने त्यो भावना थियो। मैले उनीहरू सङ्गत गरेँ त देखेँ मैले। तर अहिलेका नेताहरूको हेर्नुहोस् त चालचलन भनेको अहिलेको काङ्ग्रेसका पनि कम्युनिस्टका पनि एउटा नामै मात्रै फरक हो। ऊ काङ्ग्रेस होइन एकीकरण गरेर तपाईँ चाहिँ काङ्ग्रेसले तपाईँ चाहिँ ऊ नेकपा राख्ने हुन्छ नाउँ, नेकपाले नेपाली कहाँ राख्ने हुन्छ, केही फरक भयो। जब तपाईँको व्यवहार नीति आचरण चरित्र फरकै छैन भने त नामले के गर्छ? नाम सुब्बेनी के हार उभिनी भने त नाम राखेर मात्रै हुन्छ। कम्युनिस्टहरू त चाहिँ यो राष्ट्रिय स्वाधीनताको लागि सार्वभौमिकताको लागि बढी लड्छन् नि होइन? कम्युनिस्ट लड्छन्। कम्युनिस्ट खोल ओढेका सक्दैन त्यो बुझ्नुपर्छ। कम्युनिस्ट त लड्छन् त तपाईँ असली कम्युनिस्ट चाहिँ असल ल भनौँ न। उसलाई हिटलरले त्यत्रो तपाईँ चाहिँ नि रुसलाई ध्वस्त पार्दाखेरि रुसको समाजवाद जोगाउनको लागि तपाईँ चाहिँ करोडौँ चाहिँ त्यहाँका रसियन मजदुरहरूले किसानहरूले ज्यान फाले। तर हिटलरले तपाईँ चाहिँ नि दाँत त्यसो खट्टा बनाएर छोडे त। कम्युनिस्ट नै लड्छन् देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको। कम्युनिस्ट नामधारीहरू तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता अखण्डताको सौदाबाजी गर्छन् र सत्तामा जान्छन्। यो अहिलेको कालापानीमा बनाएको बाटो र लिपुलेख चाहिँ के हो? यो तपाईँ चाहिँ नि भारतले जसरी तपाईँ चाहिँ सिक्किम खायो, भुटानलाई अधीनस्थ गरेको छ, यो के अरे यो जम्मू कश्मीरलाई 2 टुक्रा पार्यो त्यो पनि खायो। त्यसो हुनाले नेपाललाई खाने नै उसको योजना हो। त्यहाँ तपाईँ चाहिँ लिपुलेख कालापानीको ठुलो भूभाग छ, 3वटा भक्तपुर भन्ने ठुलो छ, त्यो अलि त्यहाँ देखियो। तपाईँ हेर्नुहोस् त तपाईँ चाहिँ 100औं ठाउँ उसको अतिक्रमण छ। अहिले त त्यो अस्तिको नीति तथा कार्यक्रममा हेरेँ मैले, सरकारी डकुमेन्टमै त्यसरी फर्मल उसमै आउनु भने चाहिँ यो सरकार अलिकति अड्डिएछ भनेर त मान्नु पऱ्यो नि। यो सरकारले त्यतातिर अलिकति कुरा गरेको छ होइन। नक्सा नै उसले तपाईँ चाहिँ जारी गर्ने बेला एकचोटि जिरिङ्ग गरेको थियो नि, नेपाली जनता पनि अब गरेको थिए। त्यसो हुनाले देशको राष्ट्रियता सार्वभौमता र अखण्डता भनेको त तपाईँ सिजनमा बोल्ने कुरा त होइन नि। हो तपाईँ हामीले व्यवहारमा भन्नुहोस्, एउटा किसानको एक बित्ता आफ्नो घडेरी छिमेकीले चाप्यो भने, खरबारीको चाहिँ ढुङ्गो यता साह्रो एक हात भने कति लड्छ? ऊ लड्छ। पञ्चायती गर्छ, त्यहाँ कसरी बसाल्छ, सारा गर्छ, लड्छ, अड्डा जान्छ उजुर बाजुर गर्न। हाम्रो त त्यत्रो भूभाग तपाईँ उसले हडपेछ। तर उनीहरूलाई तपाईँ चाहिँ नि बडा मुस्किल पर्या दबाब छ। त्यसो हुनाले प्रधानमन्त्रीले भन्नु नि यो समितिले संसदको समितिले नक्सा जारी गर्नुहोस् त हाम्रो कति रहेछ जमिनको भन्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि नक्सा किन, म जमिन नै फिर्ता ल्याउँछु भन्नुभयो। पत्यार कति लागेछ तपाईँलाई? होइन, कुराले त भएन नि, फिर्ता ल्याउनु पर्यो। तैपनि अब यो सरकारलाई चाहिँ हामीले पनि घचघचाएका छौँ, बुझ्नु भएन? त्यस कारण तपाईँ चाहिँ नि अब भारतले खालि त्यो भूभाग मात्रै होइन, संवैधानिक किसिमले एकातिर भूगोलमाथि आक्रमण छ उसको, बुझ्नु भएन? हस्तक्षेप भूगोलै समातिरहेछ, अप गरेछ। अर्कोतिर तपाईँ चाहिँ नि जनसाङ्ख्यिक आक्रमण,
वैधानिक तरिकाले चाहिँ नेपालीहरूलाई अलमतमा पार्नको लागि उसले दुईटै बाटो हिँड्यो, नागरिकताको माध्यमबाट। हो। कालान्तरमा उसको तपाईँ चाहिँ के हो भन्दा चाहिँ वल्लभ भाइ पटेलले जसरी हैदराबादलाई भारतीय सेना प्रयोग गरेर चाहिँ गाभे नि इन्डियामा, हो नेपाललाई पनि यिनीहरूको गाभ्ने हो। त्यसैले वल्लभ भाइ पटेलको सबभन्दा ठुलो चाहिँ उ गरेर शालिग बनाएको चाहिँ मोदीले उनको त्यही वल्लभ भाइ पटेलको नेपाललाई चाहिँ भारतमा गाभ्ने एउटा चाहना र त्यही बाटो हिँडेका छन्। उनको मृत्युपछि चाहिँ नेपालमा चाहिँ मानिसहरूले चाहिँ उत्सव मनाएका थिए अरे नि, होइन? कसको? वल्लभ भाइ पटेलको? होइन, त्यो त वल्लभ भाइ पटेल त्यति बेला चाहिँ जोग्यौँ हामी भनेर होला, जोग्यौँ भनेर। होइन, नेहरू गान्धीले तपाईँ चाहिँ त्यो समर्थन गरेनन्। त्यो हो, त्यो अहिले मोदी हाम्रो संविधान हामीले बनाए बापत त्यो हाम्रो संविधान नाकाबन्दी मात्रै होइन, अन्तर्राष्ट्रियकरण गर्यो। त्यो त गर्यो। बेलायतको प्रधानमन्त्रीसँग गएर संयुक्त वक्तव्य नेपालको संविधान बारे हेर्नु त यति छिनो यत्रो देशका अगाडि। तर हाम्रो पनि पारा चाहिँ मौसमी छ नि, होइन? कुरा उठ्यो, आज उठाइदियो। मौसमी त के भयो भन्दाखेरि इन्डियाले यहाँ राजनीतिक पार्टीहरू आफ्नो पक्षमा काम गर्ने, यहाँ प्रशासनमा बस्ने कतिपय सबैलाई नभनौँ उनीहरूको पक्षमा काम गर्ने, त्यो उसले त्यो धन्दा त यहाँ लामो समयदेखि 7 सालदेखि गरिरहेछ नि। यहाँ त त्यो लिपुलेखमा चाहिँ चीन पनि संलग्न भयो नि, हामीलाई बाइपास गरेर भारत र चीन मिलेर एग्रिमेन्ट गरे। चीन पनि मित्र त होइन रहेछ क्या? होइन, चीनले पनि जुन काम गर्यो त्यो चाहिँ माओवादीको चीन त होइन नि अहिले त, बुझ्नु होइन? अहिले त व्यापारी चीन हो, व्यापारी चीन हो, साम्राज्यवादी चीन हो नि अहिले त। तपाईँ चाहिँ कम्युनिस्ट चीन होइन? होइन नि, त्यो त प्रष्टै भए हुन्छ नि। यही कुरा कसैलाई भन्न आउनु डराउँछ। जब तपाईँ चाहिँ अमेरिकालाई अमेरिकाले कब्जा गरेर बजार चाइनाले चाहिँ खोसिरहेछ भने त्यो तपाईँ चाहिँ चीन तपाईँ चाहिँ चीनलाई अब तपाईँ चाहिँ कम्युनिस्ट पार्टी भनेर ऊ पनि पुँजीवादी भयो। तैपनि नेपालको सन्दर्भमा तपाईँ चाहिँ भारतले जति हामीलाई निल्नलाई चौतर्फी योजना र आक्रमण गरेको छ पटक पटक, केही कुरा चीनले गरेको छ। अस्ति चाहिँ यो सत्तारूढ नेकपाको विवाद चलिराखेको थियो उहाँहरू। अब हुन त त्यो अध्यादेश किन जरुरी पर्यो प्रधानमन्त्रीलाई थाहा भएन, तर ल्याइदिनु भयो अब यो कोरोनाको सङ्कटको बिचमा। त्यसपछि उहाँहरूको बिचमा चाहिँ त्यो फ्री स्टाइल रेस्लिङ चलिरहेको थियो नि, जसले जसलाई पनि हान्ने खालको। चाइनिज राजदूतको सक्रियता, चाइनिज प्रेसिडेन्टसँगको हाम्रो प्रेसिडेन्टको चाहिँ संवाद हेर्दाखेरि त भारतका राजदूतले जुन दौडधुप गर्थे नि अलि अगाडि 2-4 वर्ष अगाडि, अहिले त चीन पो आएछ त त्यो ठाउँमा त भन्ने देखिएन? देखियो त, सबैलाई थाहा भयो। खासडाल ढोग्यो बिरालो म्याउ गरिहाल्यो नि, कहाँ तपाईँ चाहिँ थाहा भइहाल्छ नि। भनेपछि तैपनि तपाईँहरूले हामीले के बुझ्नुपर्छ भने नेपालको सन्दर्भमा भारतले जति यो भूभागलाई नेपाललाई खानैको लागि भूगोलमाथिको आक्रमण, जनसाङ्ख्यिक आक्रमण अनि राजनीतिक हस्तक्षेप विभिन्न खालमा उसले यहाँ गाँजेको छ। चीनले त्यो चाहिँ कुकर्म अहिलेसम्म गरेका छैन। यसमा हामी चाहिँ मान्नु, जस्तो भनौँ न, एउटा तपाईँ चाहिँ मान्छे मऱ्यो 16 सालमा मुस्ताङमा चिनियाहरूले झुकिएर मारे बम्बाहरू भन्नेलाई तुरुन्त माफी मागे उनीहरूले क्षतिपूर्ति तिरिहाले। भारतले त्यसो गर्छ भन्नु, इतिहास छ नि साथी। अलिकति चाहिँ तपाईँको पार्टीको कुरा गरौँ, थोरै समय छ मसँग। तपाईँहरूको पार्टीलाई चाहिँ हाम्रो प्रतिनिधि सभाको उपसभामुख दिन्छु भनेर सत्तारूढ दलले अप्रोच गराएर रहेछ, नाइ भन्नुभएछ तपाईँहरूले, किन? अब सिद्धान्त त तपाईँ चाहिँ उपसभामुख बन्न हुन्न भन्ने कुरा भएन। हामीले तपाईँ चाहिँ नि सङ्घमा हाम्रो पार्टीको नीति कार्यक्रम विचार लान जम्मा एकजना त्यहाँ, अब त्यहाँबाट हटाएर उपसभामुख बनाएर उपसभामुखको काम त सभामुख पिसा भएर जानेलाई पालो दिने न हो, अरू केही पनि होइन। उहाँहरूले त्यो प्रस्ताव राख्नु भएको थियो, त्यो हो राखेको, तर हामीले हुँदैन भन्यौँ। तपाईँहरूले राख्नुभयो, धन्यवाद छ, तर यो चाहिँ हुँदैन भनेर हामीले फ्रेन्डली सार्वजनिक भने। उहाँहरूलाई लाग्यो होला नि कम्युनिस्ट, तपाईँहरू पनि कम्युनिस्ट, उहाँहरू पनि कम्युनिस्ट बिचको एकता हो, भाइचारा हामीले चुनावी एकता नै गऱ्यौँ। उहाँहरूलाई हामीले समर्थन पनि गरेका छौँ, अहिले पनि सरकारलाई हाम्रो समर्थन छ। हामीले आलोचना गरेका छौँ, विरोध गरेका छौँ। उहाँहरूका गल्ती कमजोरी प्रहार गर्दाखेरि उहाँहरू बेखुसी हुनु होला, उहाँहरू रिसाउनु होला भनेर हामी कहिले पनि डराउनु। बेखुसी त पक्कै हुनुहुन्छ होला? होइन, हामी डराउनु। गिर्जा बाबुले जब तपाईँ चाहिँ हामीलाई माले मसाले मण्डलले एक हुनु भनेपछि उहाँहरूसँग सङ्घर्ष भयो। जब पञ्चायत व्यवस्थाका विरुद्धमा लड्न चाहिँ काङ्ग्रेस सडकमा आयो, हामीले तुरुन्त कार्यगत एकता गऱ्यौँ।
गिर्जाले देखि नसक्ने माले मसाले सराब गर्ने। त्यस कारणले हामीले विरोधी हो, यसले राम्रो काम गरे पनि विरोध गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। एजेन्डाको आधारमा हो। राजाले कोदाएर राजमार्ग खरे त महेन्द्रले ठिक गरे, सबले धेरैले विरोध गरे। काङ्ग्रेस त कति चिच्यायो, कति इन्डियनहरू चिच्याए। हाम्रो पार्टीले भने हामीले राजतन्त्र फाल्नलाई चाहिँ हामीले राजनीति गरेका छौँ। राजाले कोदारी राजमार्ग खनेर भारतको यो 3 तिराड जुन हामीलाई नाकाबन्दी चाहिँ खोरमा परेका थियौँ, यो एउटा नाका खोले। राजाले धेरै राम्रो काम गरे राष्ट्रको लागि भएर हामीले सार्वजनिक वक्तव्य पनि दियौँ। तर हामीलाई के बुझ्नुपर्छ भने हामीसँग नीति विचार सिद्धान्त नमिले पनि यदि कसैले तपाईँ चाहिँ राष्ट्र र जनताको पक्षमा काम गर्छ भने उसलाई हामीले नहिचकिचाइकन समर्थन, खुल्ला दिलले। अब त्यस्तै तपाईँले तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ हिजोको राजतन्त्र र अहिलेको गणतान्त्रिक अथवा बहुदलीय कालखण्डमा कुन बढी राष्ट्रभक्त लाग्यो तपाईँलाई? होइन, त्यो त राष्ट्रभक्त त तपाईँको चाहिँ कसैले भनेर हुने कुरा होइन। अब हिजै पनि अहिलेको कालापानी त राजा महेन्द्रकै पालामा हो नि भारतीय सेना बसेको। अब दरबारियाहरूले राजा आऊ देश बजाऊ भन्छन् नि, त्यो त तपाईँको चाहिँ दरबारियाहरूलाई थाहा छ नि। त्यो कालापानीमा त्यतिखेर भारतीय सेना बसेको त महेन्द्रको, मै यहीँ छु त्यतिखेर। राजाले संसद विघटन गर्दा म वारेन्टेड थिएँ काठमाडौँमा। त्यति बेला काङ्ग्रेसको विरोध गरे उनीहरूले। काङ्ग्रेसको संसद विरोध गरे, घटाएपछि त्यो फेरि काङ्ग्रेसको पक्षमा ला राजा विरोध गरे। म त जिउँदैछु नि अहिले पनि। त्यसो भएर हामीले के बुझ्नुपर्छ राजनीतिमा भने यदि कसैले राम्रो काम गर्छ भने त्यो राम्रो कामको समर्थन गर्नुपर्छ, सहयोग गर्नु। जसले गरे होइन। जुन राजालाई फाल्न र गणतन्त्र ल्याउन हामीले 6 सालदेखि लड्दै आयौँ, त्यो राजाले तपाईँको चाहिँ कोदाएर राजमार्ग खनेर चिनिया जनतासँग तपाईँको चाहिँ नेपालको सम्पर्क बढाएपछि हामीले त्यसलाई खुलेर स्वागत गऱ्यौँ। अनि भने कतिपय दरबारियाहरूले यिनी नारायण टिकाउनु भने हामीले त्यो समर्थन गरे बापत। दरबारसँग मिलेर यिनी दरबारिया हुनु भए त भने त हामीलाई जब चाहिँ गणतन्त्र। फेरि कम्युनिस्ट पार्टीमा त यो चलन छ होइन, उसले उसलाई लाल गद्दार भनिदिएको छ, उसले उसलाई के भनिदिएको छ होइन, भारतीय दलाल भनिदिएको छ। त्यो दलाललाई दलाल त भन्नै पर्छ त। राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने अब कसैले राम्रो काम गर्छ भने यसले विरोधीले गरेको, त्यस कारणले यो विरोधै गर्नुपर्छ भन्ने त्यो सङ्कीर्ण काम हो। त्यो गलत काम हो। अहिले पनि यो सरकारलाई हामीले यति विरोध गरेका छौँ, तर गणतन्त्रको विपक्षमा चाहिँ अहिले पनि छैन, धर्मनिरपेक्षको पक्ष अहिले पनि छैन। हिजोका शासकहरूका कतिपय कमी कमजोरीका बावजुद पनि प्रजातन्त्रको लागि त उनीहरू लडेकै हुन्। तर त्यो अस्ति अध्यादेश ल्याए, सांसद अपहरण गरे, के गरेपछि त यसले त कता फेरि कहाँ इज्जत बढाएर त्यो त तपाईँको चाहिँ जब पुँजीवादी संसदीय बाटो संसदीय चाहिँ खेलेपछि त त्यस्तो धन्दा त गरिरहन्छन् नि होइन। त्यो अध्यादेश आउने बित्तिकै सबभन्दा विरोध गर्ने हामी नै हो सबभन्दा पहिले। अनि त्यो धन्दा त पहिले पनि भएको थियो नि त, किन हो नि? अनि त्यो पहिले धन्दा गर्ने झन् चर्को विरोध जसले सिकाए अहिले हो त। संसद खरिद बिक्री सारा तपाईँको चाहिँ विदेश भ्रमण अनि पजेरो त्यो सबै हामीले बेहोरे हो त देखे हो। यसले त यो घटनाले त एकचोटि फेरि बदनाम गरिदियो नि यो व्यवस्थालाई होइन? गर्छ त गर्यो त्यो त अनावश्यक थियो। हिजोको एउटा घटना मलाई हिजो छट्ट हेर्दै थिएँ, केपी ओलीजी र प्रचण्डजीको दुईवटाको वक्तव्य अलग अलग छ, तर एउटा कुरा छ के भने मदन भण्डारीको हत्यारा हामी पत्ता लगाउँछौँ। तपाईँलाई कति पत्यार लाग्यो उहाँहरूको यो स्टेटमेन्टको यो कमिटमेन्ट? मैले पत्याउँछु भने तपाईँले के भन्नु होला मलाई? मेरो स्तर के होला नेपाली जनताले सुन्ला नि। तपाईँले पत्याउनुहुन्छ, उनीहरूकै मना छ पत्ता लगाउँछौँ भन्ने। त्यो त भन्नलाई भने हो। यी समाजवाद ल्याउने भने जस्तो, साम्यवाद ल्याउने भने जस्तो, भ्रष्टाचार निर्मूल गर्ने भने जस्तो हो नि त्यो त कुरा त। त्यस कारणले अब त्यो भन्न पाइन्छ लोकतन्त्रमा। यो पनि गर्नको लागि कहाँ गर्ने नि तपाईँको चाहिँ बडा तरङ्गित छ। हिजोदेखि म हेरिराखेको छु हाम्रो राजनीति कसैले पत्याउन्न त्यो त्यो नहुने गर्नै नसकेको कुरा। अब त्यो त कसले पत्याउने? यो देशको प्रधानमन्त्रीले अनि यो देशको चाहिँ शासन चलिरहेको पार्टीको अर्को कार्यकारी अध्यक्षले भनेको कुरा त पत्याउनु पर्ला नि। होइन त्यो कसले पत्याउने? के आधार छ पत्याउने?
यति अविश्वास कलेज छेकै यो 27 वर्षसम्म त पटक पटक आलो पालो उहाँहरू त जसरी पनि सत्तामा त घुमिरहेको देखिएछ त कलेज छेक्यो। तर यो कुरा के बुझ्नुपर्छ भने प्रकाशजी, शक्तिले ठुलो शक्तिले यो योजनाबद्ध तरिकाले म्यासकर गरे मारे हुन्छ हेर्नुहोस्, बुझ्नु भएन? राजीव गान्धीको हत्याराको पत्ता लगायो, जोन एफ केनेडीको हत्यारा पत्ता लगायो, मारे वल्फलाई जोन एफ केनेडी भन्नु त्यत्रो शक्तिशाली हो त हो। त्यसो हुनाले दिन दहाडै यो तपाईँ चाहिँ यस्तो घटना घटाउँदाखेरि ठुलो योजना साथ निर्मला पन्त तपाईँ चाहिँ मारि त हो बिचरा सानो तपाईँ चाहिँ योजनाबाट चाहिँ भएछ त्यो काम। त्यसो हुनाले प्राय यस्ता घटनाहरू तपाईँ चाहिँ नि अत्यन्तै पत्ता लाउन नसक्ने गरी अब त्यस किसिमले योजनाबद्ध तरिकाले चाहिँ यस्ता ठुल्ठुला तपाईँ चाहिँ नि घटना दरबारको वीरेन्द्रको परिवारको घटना तपाईँ चाहिँ त्यो दिपेलाई देखाएर उम्के त सबै त्यो केटाले मारियो कसले मान्छ भन्नु, जो मरे उसकै थाप्लोमा हालिदियो सक्यो त्यस कारणले यस्तामा ठुला शक्तिहरूले कैयौँ वर्षदेखि योजना बनाएर त्यो चाहिँ चुइक्क गर्न नपाउने गरी ल भन्नु। अब यहाँ तपाईँ चाहिँ के लामा अरे अमर लामा ऊ निस्केर आउनु बित्तिकै उसलाई मारिहाल्छ, उसले कुरा त खोल्थ्यो नि। उनलाई मार्ने पनि त अहिले फेरि होइन त्यो भन्दा नि तपाईँ चाहिँ नि कता कताबाट चाहिँ गाँसिएको हुन्छ यो कुरा। सुभाष चन्द्र बोसको तपाईँ चाहिँ कसले मार्यो भन्नुहोस्, त्यत्रो ब्रिटिस साम्राज्यवादसँग त्यत्रो चाहिँ उसले लडेको चाहिँ सुभाष चन्द्रलाई हत्या भयो नि त, गान्धीकै कहाँ मारे? होइन गान्धीको हत्या त पत्ता लाग्यो, त्यो छँदैछ, त्यो देखियो होइन। तर पनि तपाईँ चाहिँ यस्ता विश्वमा यस्ता ठुल्ठुला घटना नियोजित तरिकाले पत्ता लगाउन नसकिने किसिमले घटाएका हुन्छन्। त्यसमा यो घटाउन ती मर्ने र त्यसलाई समर्थन गर्ने भन्दा ती हत्याराहरू ठुलो तपाईँ योजना साथ बाहिर पत्ता लगाउन नसकिने। राजीव गान्धीलाई कसले मारे त पत्ता लगाउनु पर्छ भनेपछि यो मदन भण्डारीको हत्यारा हामी पत्ता लगाउँछौँ भनेर एउटा ठुलो पार्टी फेरि उल्लु हुनलाई भनेको कुरा हो त्यो। जनताले पत्ता हुन्न, त्यो आफै उल्लु के जे पनि भन्छन् नि त्यस्तो भन्ने। कसले छेक्यो 27 वर्षसम्म पत्ता लगाउन। अहिले नै पनि त छानबिन गर्नको लागि एउटा कमिटी गठन गरे त हो नि। त्यो त नरको चित्त बुझाउनलाई लुदी कुकुर भुक्छ भन्थ्यो एउटाले। त्यो आएको चोरलाई चाहिँ टोक्न होइन कि यहाँ पाले रहेछ भन्ने जनतालाई थाहा पाउनलाई ख्याउ ख्याउ भुगिरहन्छ अरे। त्यस कारण तपाईँ चाहिँ अहिले सारा प्रमाणहरू नष्ट भएदेखि जान्ने सुन्ने पनि बितिसके, सबै भइसक्यो। 27 वर्ष सक्यो तपाईँ चाहिँ यो अभिनव त पालो गरियो सत्तामा त छ नि त, कसले छेकेको थियो र यसै पालि अझ हिजो अब त्यो उटपट्याङ कुरा गर्ने त्यो नचाहिने कुरा हो। त्यो के पत्ता लगाउने, यसले के फाइदा गर्छ उहाँहरू? होइन लाटागाँडा जनतालाई त तपाईँ चाहिँ भरममा पार्न सकिन्छ नि, भरमको खेती न हो गर्दैछ है गर्दैछ भने चाहिँ समाजवाद ल्याइदिन्छौँ भनेर, तर अलिकति संसदैबाट साय बाँडिदिन्छ त्यो त भन्ने न हो। तर यस्तो खालको क्रियाकलापले तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। यस्तो खालको कुरा खास व्यक्तिहरूले भनेको कुरालाई त मान्छेले त अब हुन्छ भनेर विश्वास गर्नुपर्छ नि। फेरि ढाँटे देखिस् भन्यो भने त गयो। त्यो भनेको त हाम्रो राजनीतिक नेतृत्व अविश्वसनीय भयो भनेदेखि उसले गर्ने त हरेक काममा मान्छेले त विश्वास गर्दैन नि त, सकिन्छ त होइन। त्यसो भए तपाईँ चाहिँ जुन कुरा आफ्नो चाहिँ क्षमताभित्र छ त्यही कुरा गर्नुपर्छ, एउटा इमान्दारीको कुरा नि। त्यस कारण त्यो कृत्रिम नक्कली कुरा हो। अब यो नक्कली कुरा गर्ने मान्छे पनि त नक्कली हुने हो नि त। है जसले नक्कली कुरा गर्छ नक्कली मान्छेले नक्कली कुरा गर्ने। यस्तो खालको मानिसबाट चाहिँ हामीले अहिले जुन व्यवस्था ल्याएका छौँ यो व्यवस्था फलिफाप हुने, फल्ने फुल्ने, फल लाग्ने, हाँगाबिँगा पलाउने हुन्छ त होइन? हुने भए त देखेका थियौँ। तपाईँ हामीले विरोध किन गर्नुपर्छ र अब जनताले त उनीहरूलाई यो विश्वास गरेको, भोट थुपारेको त उनीहरूलाई नै हो। एक थरी मानिसहरू चाहिँ के भन्छन् भने अब तपाईँलाई यत्रो लामो राजनीतिक अनुभव छ, अस्ति चाहिँ जब त्यो औषधि खरिद गर्नलाई पनि सेनालाई सरकारले जिम्मेवारी दियो नि, अब जस्तो अब सीमा रक्षा गर्न चाहिँ पुलिस र सशस्त्र प्रहरी पठाएको छ, औषधि खरिद गर्न चाहिँ सेना, बाटो बनाउन सेना भनेर मानिसहरूले खुब चर्चा गरे। त एक थरी मानिसहरू के भन्दछन् भने व्यवस्थामाथि चाहिँ अब यस्ता खालका ऐजेरहरू पलाइराख्ने, भ्रष्टाचार भयो आदि इत्यादि, सांसद अपहरण आदि इत्यादि कुराहरू आइरहने भनेको प्रश्न व्यवस्थामाथि उठिराख्ने, सेना व्यापार मार्फत निजामतीको तर्फबाट चाहिँ किनमेल गर्न जाँदाखेरि गरेको भ्रष्टाचार खुलिहाल्यो पद
पोल खुलिहाल्यो, अख्तियारले पनि त्यहाँ हात हाल्ने भयो। क्याबिनेटले गरेका नीति निर्णय र सेनाको तपाईँको चाहिँ गरेको त्यो कामको त अख्तियारमा अहिले त खोज नीति गर्दैन नि, ढाकछोपको लागि होइन। यो त लाटाले पनि बुझिएछ। यसको राजनीति निजामती प्रशासनको कोही व्यक्ति फेल भयो, भ्रष्टाचार गर्यो, बदमासी गर्यो, त्यसलाई हटाएर चाहिँ फेरि पनि तपाईँको चाहिँ नि निजामती प्रशासनबाटै हो नि त्यो काम गराउनु पर्छ। त्यसो हुनाले अब सेनालाई तिमीले चाहिँ खरिद गर, हामीलाई पत्याएनन् होइन भनेर चाहिँ सेनाले त लाए हराए गर्यो होइन। अहिले बल्ल बल्ल उसले सामान ल्याउँछ। त्यस कारणले सेनालाई दोष लाउने भन्दा पनि यो चाहिँ निजामती प्रशासनमा विश्वास नभएर र त्यसलाई तपाईँ चाहिँ भ्रष्टाचारबाट बस्न हो पनि भन्ने चाहिँ कति मान्छेको कुरा छ। किनभने सेनाको चाहिँ हिसाब किताब हेर्ने चाहिँ अख्तियारले त गर्दैन। अब अन्त्यमा हामीले बताइदिनुहोस् न त, अब यो तपाईँले चाहिँ कस्तो देखिने राख्नु भएको छ हाम्रो यो राजनीतिक यात्रा जुन चलिराखेको छ? सरकार पनि बहुमतको छ, तैपनि उसलाई पार्टी फुटाउने कानुन चाहिएको छ, अध्यादेश ल्याएर भए पनि यस्तो कोरोनाको सङ्कट छ, नीति तथा कार्यक्रममा समाधान कसरी गर्ने भन्ने उपायहरू दिएको छैन। बजेट ल्याउनु पर्ने छ, बजेट ल्याउनलाई स्रोतहरू छैन, न ट्याक्स छ, न रेमिटेन्स छ, न चाहिँ आन्तरिक उत्पादन छ। मतलब हामी बडा अप्ठ्यारोमा जाँदैछौँ कि यसबाट पनि मुक्ति पाउँछौँ? नै, अप्ठ्यारोमा त अब अमेरिका, बेलायत जस्तो, इटाली जस्तो देश त अप्ठ्यारा परेका छन् होइन। हामी त हिजैदेखि अप्ठ्यारा छौँ। तैपनि यो जुन खालको चाहिँ परिस्थिति आएछ मुलुकमा, अब यसलाई अब सरकार तपाईँ हामी सबै भएर यसको सामना गर्नुको विकल्प छैन। अब आतङ्कित भएर आत्तिएर फटफटाएर मात्रै कुरा भएन। सबभन्दा पहिलो कुरा तपाईँको चाहिँ स्वास्थ्यको लागि अहिले यो कोरोनाको तपाईँको चाहिँ नि विरोधमा सरकारले जुन खालले अब बजेट त ल्याउन बाँकी छ। अब नीति र कार्यक्रममा तपाईँको चाहिँ नि अब पहिलो प्राथमिकता यो कोरोनाबाट सङ्क्रमित र कोरोनाका शिकार भएका लाखौँ जनता, कोरोनाकै कारणले बेरोजगार हुँदैछन् लाखौँ लाख, र तपाईँको चाहिँ कोरोनाको बल्ल हमला गर्यो। हिजो एकजना मरिन् होइन, बल्ल उसले चाहिँ प्रवेश गर्यो कोरोना नेपालभित्र। यत्रो 3-4 महिना पनि सरकारले ती सामग्री ल्याउन सकिरहेको छैन। तैपनि अब अड्को पड्को तेल धुप होइन, यही सरकार तपाईँ हामी सबै भएर यो अहिलेको चाहिँ अप्ठ्यारो स्थितिको सामना गर्नुको विकल्पै छैन। सबै मिलेर लड्नुको अब कुनै पनि विकल्प सबै मिलेर लड्नुपर्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।